प्रदेश सरकारले यथाशीघ्र आफ्ना रुखका जग्गा फुकुवाको माग राख्दै हरेली अनसन बसेको राप्ती जग्गा फुकुवा संघर्ष समितिको आन्दोलन झन पेचिलो बन्दै गएको छ। हरेली अनसन सुरु गरेको झन्डै हप्ता दिन पुगिसक्दा पनि प्रदेश सरकारले चासो नदिएको संघर्ष समितिका समितिले जनाएको छ। राप्ती गाउँपालिका संघर्ष समितिले अनसन सुरु गरेको केही दिन बितिसक्दा पनि प्रदेश सरकारले भने लचिलो नभएपछि आन्दोलन थप पेचिलो बन्दै गएको हो। संघर्ष समितिका संयोजक शंकर गौतमले प्रदेश सरकारले आफ्ना रोका जग्गा फुकुवा नगर्दा समेत आन्दोलन जारी रहने भनिरहँदा प्रदेश सरकार भने आफ्नै सरकारको मन्त्रीमण्डल विस्तारमै व्यस्त देखिएको छ। उनीहरूको आन्दोलनलाई एकबद्धता जनाउँदै प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री मेटमणि चौधरीले यहाँका ठूला भनिने दलहरूका एकबद्धता जनाउँदै आएका छन्। तर पनि निकासको लागि भने खासै पहल गरेको पाइएको छैन। लुम्बिनी प्रदेश सरकारले पूर्वाधार निर्माण गर्न भन्दै दाङको राप्ती गाउँपालिकाका जग्गाहरू रोका गरेको तीन वर्ष पुग्न लाग्दा पनि फुकुवा हुने सङ्केत नदेखिएपछि स्थानीयवासी कठोर निर्णय लिन बाध्य भएको सङ्घर्ष समितिका संयोजक गौतमले बताउनुभयो। जग्गा रोकाका कारण अंशभण्डा नामसारी र वित्तीय कारोबार गर्न नपाउँदा उनीहरू पीडित बनेका छन्। घरमा हुने अंशभण्डा नामसारीदेखि ब्याङ्किङ कारोबार रोक भएको छ। जग्गा रोका हुँदा धितो नहुँदा वित्तीय संस्थाबाट ऋण कारोबार गर्न पाएका छैनन्, जसका कारण व्यापारी थप मारमा परेको राप्ती उद्योग वाणिज्य संघका अध्यक्ष टङ्क विष्टले बताउनुभयो। 2077 असोज 20 गते तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती गाउँपालिका तीन मौरी खाटमा स्थायी राजधानी स्थानान्तरण गर्ने निर्णय गर्यो। राजधानी स्थानान्तरण निर्णयसँगै राप्ती गाउँपालिकाको जग्गा रोका गर्ने निर्णय गरेको थियो। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री रिली चौधरीले निकास निकाल्ने आश्वासन दिनुभएको छ। 31 महिनादेखि राजधानी निर्माणका लागि भन्दै राप्ती गाउँपालिका 9 ओडा, गडवा गाउँपालिकाका 3 ओडा र सिद्धगङ्गा नगरपालिका अर्घाहाजीका 2 ओडा गरी 14 ओडाका स्थानीय जग्गा धनी किसानहरूको जग्गा रोका भएको छ।